यदि तपाईहरुलाई यो रमेश खरेलले नेपाल आमालाई माया गर्दैन, यसले धोका दिन्छ, यसले चाहिँ हामीलाई गद्दारी गर्छ भने तपाईले मलाई भोट दिनु पर्दैन। नेपाल आमाको चुनाव चिन्ह हामीले लिएको छौं, जिन्दगीमा हामी धोका दिनेवाला छैनौं। म जिन्दगीमा मेरो ज्यान जाओस् नेपाल आमालाई धोका दिन, नेपाल आमा रोइरहनु भएको छ, नेपाल आमा बिरामी हुनुहुन्छ, मातृभूमिलाई माया गर्ने, नेपाल आमालाई माया गर्ने त्यो इतिहास देखेर म आएको भन्नुभएको छ। आदरणीय गुरुदेव, आजको यो शुभ दिनमा जस्तो सुकै परिस्थिति आओस् नेपाल आमाको त्यो रोगबाट हामीले उहाँलाई उपचार गर्नुपर्छ। र जति जसले हामीलाई 33 वर्षसम्म धोका दिनुभयो उहाँहरूलाई पनि सुधार्नु पर्दछ। कृपया 2,94,00,000 नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बसेको दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू विवेक प्रयोग गर्नुहोस्। तपाईँहरूले असल मान्छेलाई, विवेकी मान्छेलाई, नेपाल आमालाई माया गर्ने मान्छेलाई भोट दिइदिनुहोस्। जिन्दगीमा इतिहास हेरिदिनुहोस्, जिन्दगीमा नेपाल आमाप्रति, यो जन्म दिने आमाप्रति, जसले हामीलाई बनाइन्, यत्रो बनाइन्, हामीलाई उहाँले अहिलेसम्म दिएको दिई हुनुहुन्छ आमाले, त्यो नेपाल आमाप्रति हामी गद्दारी गर्ने छैनौँ भन्दै यहाँहरूबाट बिदा हुँदछु। सलुन बस्नेत कुशल शाह ठकुरी र शिल्प थापाको मुख्य अभिनय र टेक पौरखी राईको निर्देशनमा चलचित्र मिलन यही कार्तिक 18 गतेबाट रिलिज हुँदैछ। सबैले हलसम्म पुगेर हेर्न नभुल्नुहोला। हामी नेपालीहरूको महान पर्व तिहार, नेपाल सम्बत र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय विशिष्ट व्यक्तित्व, एउटा कुरा आज मलाई भन्नै पर्छ, मलाई लाज पनि लागेको छ। आदरणीय गुरुदेवलाई मैले निमन्त्रणा गरेको थिइनँ, तर आदरणीय गुरुदेवले मलाई बिचमा फोन गर्नुभयो। मेरो फोनमा सबै नम्बरहरू डिलिट भइसकेको छ, कुनै पनि नम्बर थिएन। मैले सुरुमा चिनिनँ, तर स्वर सुन्ने बित्तिकै चिने, म जसङ्ग भएँ। तपाईँले मलाई बोलाउनु भएन, तर तपाईँको प्रोग्राममा म आउँछु। मैले त एकछिन त म स्तब्ध भएँ, केही बोल्नै पनि सकिनँ। हस् गुरुदेव भने, गुरुदेव यहाँ आइदिनु भयो। गुरुदेवले एउटा ट्रस्टका साथ यहाँ आइदिनु भएको छ, विश्वासका साथ आइदिनु भएको छ। गुरुदेवले एउटा भन्नुभएको छ, मातृभूमिलाई माया गर्ने, नेपाल आमालाई माया गर्ने त्यो इतिहास देखेर म आएको भन्नुभएको छ। आदरणीय गुरुदेव, आजको यो शुभ दिनमा हजुर लगायत मेरो आदरणीय विशिष्ट व्यक्तित्वहरू, जसले मलाई माया गर्नुभएको छ, हृदयदेखि नै माया गर्नुभएको छ, विचारलाई माया गर्नुभएको छ, हिजोको दिनलाई माया गर्नुभएको छ, कन्ट्रिब्युसनलाई माया गर्नुभएको छ, त्यो डेडिकेसनलाई माया गर्नुभएको छ, नेपाल आमाको चुनाव चिन्ह हामीले लिएको छौँ, जिन्दगीमा हामी धोका दिनेवाला छैनौँ। म जिन्दगीमा मेरो ज्यान जाओस् नेपाल आमालाई धोका दिन, नेपाल आमा रोइरहनु भएको छ, नेपाल आमा बिरामी हुनुहुन्छ, नेपाल आमालाई क्यान्सर रोग लागेको छ, क्यान्सर रोगको उपचार गर्नु परेको छ, हामी सबै मिलेर गर्नु परेको छ। म पुनः भन्दछु, जस्तो सुकै परिस्थिति आओस् नेपाल आमाको त्यो रोगबाट हामीले उहाँलाई उपचार गर्नुपर्छ। र जति जसले हामीलाई 33 वर्षसम्म धोका दिनुभयो उहाँहरूलाई पनि सुधार्नु पर्दछ, हाम्रो जिम्मा उहाँहरूलाई पनि सुधार्नु पर्दछ। र हामीले स्वतन्त्र राजनीतिक शक्तिले के भनेको छौँ भन्दाखेरि, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू विवेकी हुनुहुन्छ, तपाईँहरू सचेत हुनुहुन्छ, तपाईँहरूलाई विश्व एक्सपोजर तपाईँहरूले पाउनुभएको छ, एक्सपिरियन्स तपाईँ हुनुहुन्छ। तपाईँ यसपालिको चुनाव मङ्सिर 4 गते, महान पर्व हो यो, महान पर्व हो यो। देश कता जाने, कुन दिशातिर जाने, यो सु अवसरमा तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। कृपया 2,94,00,000 नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बसेको दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू विवेक प्रयोग गर्नुहोस्। तपाईँहरूले असल मान्छेलाई, विवेकी मान्छेलाई, नेपाल आमालाई माया गर्ने मान्छेलाई भोट दिइदिनुहोस्।
जुनसुकै पार्टीको होस् मतलब छैन यदि तपाईहरुलाई यो रमेश खरेलले नेपाल आमालाई माया गर्दैन यसले धोका दिन्छ यसले यसले चाहिँ हामीलाई गद्दारी गर्छ भने तपाईले मलाई भोट दिनु पर्दैन तर तपाईहरुले यस्तो निर्णय गर्नुस् यो मान्छेले धोका दिदैन नेपाल आमालाई सुधार्छ भने त्यस्तो व्यक्तिलाई कृपया भोट दिनुस् यो सुवर्ण अवसर तपाई हामीले गुमायौं भने गुमायौं भने तपाईका छोरा तपाईका नाति तपाईका संतति यो समाजले हामीलाई फेरि क्वेशन मार्क धिक्कार्ने छन् त्यसैले हामी विवेक प्रयोग गरौं असल मान्छेलाई विवेकी मान्छेलाई आमालाई माया गर्ने मान्छेलाई भोट दिउँ भन्दै यहाँहरु जुन उपस्थित भइदिनु भो आजको यस्तो शुभ दिनमा पनि तिहारको महान पर्वमा पनि यत्रो संख्यामा आइदिनु भयो हामी हजुरहरुप्रति आभार व्यक्त गर्न चाहन्छौं पुनः पुनः मुरी मुरी धन्यवाद हजुरहरुलाई जिन्दगीमा बडु फेरि एउटा कुरा भन्दछु जिन्दगीमा इतिहास हेरिदिनुस् जिन्दगीमा नेपाल आमा प्रति यो जन्म दिने आमा प्रति जसले हामीलाई बढाइन यत्रो बनाइन हामीलाई उहाँले अहिले सम्म देखो देई हुनुहुन्छ आमाले त्यो नेपाल आमा प्रति हामी गद्दारी गर्ने छैनौ भन्दै यहाँहरुबाट बिदा हुन्छु फेरि यहाँलाई शुभकामना मुरी मुरी शुभकामना जलपान कन्टीन्यु नै छ र यहाँहरु आइदिनु हो धन्यवाद जय नेपाल जय सुशासन यस कारणले पनि हाम्रो यो क्षेत्रमा हामी यो राजनीतिक ठाउँमा आउनु पर्ने हाम्रो बाध्यता हो जस्तो हामीलाई लागेको छ हामीले महसुस गरेका छौं अर्को अभिव्यक्ति हेर्नुस् प्रधानमन्त्री पत्नीले बोल्ने भयो अभिव्यक्ति फ्री भिजा फ्री टिकट हामीलाई मात्र जिताउनुस् अर्का महान व्यक्ति भन्नु अब वहाँ राजनीतिक बाट फेरि वहाँ पनि प्रधानमन्त्री जस्ता भइसकेका मान्छेलको वहाँ अभिव्यक्ति छ बिना ढेबुवाके भिजा मिली बिना ढेबुवाके टिकट मिली अब हेर्नुस् कति लाज मर्दो यस्तो दयनीय घृणित अवस्था राजनीतिक क्षेत्रमा भइरहेको छ यो विसंगतिहरूलाई छिर्नको लागि पनि हाम्रो उपस्थिति यहाँ भएको हो र अनि जस्तै हामीले मैले रमेश सरलाई नै किन छान्नु परेको छ मलाई यस्तोमा ठुल्ठुला स्थापित दलहरूले पनि मलाई यो नदिएका होइन लालच नदिएका होइन आउनुहोस् भनेर तर मैले उहाँमा चाहिँ एउटा त्यो इमान्दारिता जुन देखेको छु उहाँमा कुनै लोभ लालच देखेको छैन अनि उहाँले गरेका ती पूर्व काम कारवाही आफ्नो सङ्गठनमा बसेर जुन किसिमका काम कारवाहीहरू उहाँले गर्नुभएको छ त्यसबाट उहाँको व्यक्तित्वसँग म आकर्षित भएर उहाँको पछि लागेको हो म यत्तिकै पनि आएको होइन मैले पनि धेरै मूल्याङ्कन गरेर आएको हो जब म यसमा आउँछु भने राम्रा स्थापित पार्टीहरूले मलाई हाम्रोतिर आऊ भनेर निकै तान्ने प्रयास पनि गरेका थिए र मैले त्यसरी गरेन अब त्यस्ता पार्टीबाट प्रशिक्षित भएर आउने क्याडेटहरूले पनि के गर्छन् त जसले भन्छ फ्री भिजा फ्री टिकट के हाम्रो यहीँ रोजगारी सृजना गराउँछौँ हामी यहीँ नै तपाईँहरूलाई बस्ने वातावरण बनाउँछौँ तपाईँहरूको यस्तो कुनै किसिमका चाहिँ अप्ठ्याराहरू आउँदैनन् भन्ने किसिमका कुराहरू त सधैँ छैनन् भन्ने कुरा त बनाउने योजना त छैन भन्न पनि सक्दैनन् अब त्यस्ता व्यक्तिहरूले प्रशिक्षित गरेका क्याडेटबाट पनि यो देश बन्छ भनेर हामीले आशा गर्नु एकदमै त्यो के भन्छ त्यो पसिबल नहुने भन्नु न अलि सम्भावना नहुने त्यस्ताबाट प्रशिक्षितले के गर्लान् त अवश्य गर्न सक्दैन त्यसकारण पनि हामीले आफ्नो उम्मेदवारी यहाँ दिएका हौँ र यहाँहरू समक्ष हामी साँच्चीकै मनदेखि नै कामै गर्ने हिसाबबाट आएका छौँ हामी लोभ लालचमा पर्दैनौँ हामी भ्रष्टाचार गर्दैनौँ सबभन्दा पहिलो कुरो जब मान्छे लोभी हुँदैन जब आफ्नो र आफन्तवादको पछाडि लाग्दैन त्यसपछि अवश्य पनि त्यो मान्छेले केही गर्न सक्छ भन्ने कुरो यहाँहरूले पनि मनन गर्नु पर्यो र जनता भनेको जहिले पनि मालिक हो मालिक हो भन्ने भावना यहाँहरूले आफ्नो मनमा राख्नु पर्यो र अर्को यो राजनीतिक दल अथवा नेताहरू भनेको हाम्रा नोक्कर हुन् भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ र ती नोक्करहरूलाई ती त कार्यकर्ता हुन् तपाईँहरूले 5 वर्षको लागि करारमा नियुक्ति गरेका हुने हामीले यिनीहरूलाई यो करार त हामीले 5 वर्षपछि राम्रो काम गरेन भने यो करार च्यातेर फालेर अर्को मान्छे असल मान्छेलाई चाहिँ हामीले छान्नुपर्छ त्यो करारमा अर्को कार्य
त्यो का के भन्छ कर्मचारी नियुक्ति गर्नुपर्छ भन्ने भावना चाहिँ यहाँहरुको मनमा राख्नु पर्छ र यो नै यदि यहाँहरुले यो गर्नुभयो भने त्यसपछि हरेक नयाँ जो आउँछ नयाँ अनुहार अवश्य आउनु पर्छ अहिलेको अवस्थामा नयाँबाट चाहिँ केही आशाका किरणहरु देखिन सक्छन् हेर्नुस् यो पुरानाबाट चाहिँ केही होला भनेर भन्ने त्यो विषयतिर चाहिँ यहाँहरु चाहिँ एकदमै निर्धक्क भएर लागे हुन्छ इनीहरुबाट केही हुन सक्दैन नयाँ नै यदि हामी योग्य देखिदैनौ भने बरु नयाँ अर्को कुनै छान्दा हुन्छ तर नयाँलाई नै अलिकति यहाँहरुले चाहिँ प्राथमिकता दिनुस् भन्ने चाहिँ म यहाँहरु समक्ष आग्रह अनुरोध र विनय गर्छु र आशा विश्वास अनि भरोसा पनि गर्छु यहाँहरुको सद्भाव माया स्नेह सधैं पाइराखौं भन्ने कुरा पनि यहाँहरु समक्ष निवेदन गर्न चाहन्छु अगे हाम्रा स्वामीजीले भन्नुभयो देशमा के धर्महरुको विषयमा पनि धेरै कुरा गरे एउटा त्यो एउटा पहिचान पनि हुन सक्छ देशमा धार्मिक स्वतन्त्रता त त्यति बेला पनि थियो तर एउटा पहिचान थियो है यो नेपाल भन्ने देश विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने चाहिँ थियो तर त्यहाँ बहुधार्मिकहरु पनि थिए तर ती सबैलाई त्यत्रो कसै माथि चाहिँ त्यो थिजो मिजो थिए सबैले आफ्नो किसिमको थियो असाध्यै ठुलो सहिष्णुता थियो ती चीजहरु स्वामीजीले अहिले उजागर गर्नुभयो त्यसको लागि स्वामीजीलाई पनि धेरै धेरै धन्यवाद र यी सबै मेरा यी सब साना भनौ सानो भन्छु भन्दा भन्दै धेरै कुराहरु भयो अझै पनि धेरै कुराहरु चाहिँ छन् अब त्यो फेरि पनि पटक पटक यहाँहरु समक्ष आउने बाजाका साथ यहाँहरुको बीचमा माया र सद्भाव पाउने आशा र विश्वास अनि भरोसाका साथ बिदा हुन्छु धन्यवाद